भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। वेलकम। आज हामीले इथरको बारेमा पढ्ने हो, जसमा एलिफेटिक इथरको बारेमा हामी पढ्छौँ। एलिफेटिकको अर्थ हामीले बेन्जिन रिङहरू एट्याच नभएको तिनीहरूको इथरहरूको बारेमा पढ्छौँ। अब इथरमा के कुराहरू पढ्छौँ भन्ने कुरा हामीले इथरमा पढ्नुपर्ने कन्टेन्टहरूमा मैले यो इथरमा इथरको इन्ट्रोडक्सनको बारेमा कुरा गर्नेछु। मतलब इथर भनेको के हो, तिनीहरूमा कस्तो खालको फङ्सनल ग्रुपहरू हुन्छ भनेर। र नोमेनक्लेचर भनेको चाहिँ यिनीहरूको नामहरू राख्ने सिस्टम, जसमा हामी कमन नेम कसरी भनिन्छ र आइयुपिएसी नाम कसरी भनिन्छ इथरहरूको भन्ने कुराहरू बताउने छु। जसमा ल्याब प्रिपारेसन अफ डाइइथाइल इथर अथवा इथोअक्सी इथेन पनि भन्छौँ, मैले त्यो नाम भन्नेलाई भन्ने छु। यो डाइइथाइल इथरको इथोअक्सी इथेन अथवा अल्कोहलबाट अथवा इथानोलबाट कसरी चाहिँ प्रिपेयर गर्न सकिन्छ भन्ने कुराहरू पढ्नेछौँ आजको क्लासमा। साथै इथरका फिजिकल प्रोपर्टिजहरू, इथरका केमिकल प्रोपर्टिजहरू र इथरका केही युजेजहरू, मेडिकल युजेज र डेली लाइफमा युज हुने, एभ्री डेमा मतलब डेली लाइफमा युज हुने यिनीहरूका युजेजहरूको बारेमा हामी कुरा गर्नेछौँ। हामीले आज एउटै क्लासमा टोटल इथरको बारेमा हामी कुरा गर्नेछौँ। भिडियो अलि लामो हुनसक्छ, धैर्य गरेर हेर्नुहोला। अब म इथरको इन्ट्रोडक्सनतिर जान चाहन्छु। इन्ट्रोडक्सनमा हामी के कुराहरू बताउने छु त मैले भन्दा खासमा यो इथर भनेको के हो भन्ने कुराहरू मैले बताउने छु। इथर भनेको के हो भनेर मैले यसको परिभाषाहरू, डिफाइनहरू गर्नेछु। इथर भनेको यस्तो खालको एउटा अर्ग्यानिक कम्पाउन्ड हो जसमा चाहिँ डाइभ्यालेन्ट अक्सिजनमा दुईवटा अल्काइल ग्रुपहरू यदि त्यहाँनिर बन्ड अथवा एट्याच भएर रहेको छ भने हामी त्यसलाई इथर भनेर भन्छौँ। यहाँनिर भनेको छ organic compounds which contain a divalent oxygen atom bonded to two alkyl groups। दुईवटा अल्काइल ग्रुप्सहरूसँग डाइभ्यालेन्ट अक्सिजनले यदि बन्ड बनाएको छ भने त्यसलाई हामी इथर भनेर भन्छौँ। जनरली यस्तो चिजलाई हामी इथर भन्छौँ। यहाँनिर म देखाउन चाहन्छु, यो जो अक्सिजन छ यो अक्सिजन डाइभ्यालेन्ट अथवा दुईवटा भ्यालेन्सीको अक्सिजन हो, जसमा दुईतिर अल्काइल ग्रुपहरू एट्याच भएको छ। जसमा अल्काइल ग्रुप भनेको यो कार्बनसँग एट्याच भएको, यो यतातिर पनि हाइड्रोजन हो, यतातिर पनि सबैतिर यिनीहरूमा चाहिँ हाइड्रोजन हो, यसमा पनि हाइड्रोजन हो। यो यतातिर पनि अल्काइल र यतातिर पनि अल्काइल भएर यसरी दुईवटा अल्काइलहरूले दुईतिरबाट यदि अक्सिजनसँग बन्ड बनाएको छ भने त्यस्तो खालकोलाई हामी इथर भनेर भन्छौँ। अब यो पनि एउटा इथरको इक्जाम्पल हो। यहाँनिर यो यतापट्टि एउटा अल्काइल ग्रुप र यतापट्टि अर्को अल्काइल ग्रुप छ, जसलाई यो पनि इथाइल हो र यो पनि इथाइल हो। अब दुवैतिर फरक पनि हुनसक्छ। यतातिर र यतातिर दुईतिरै अल्काइल ग्रुपहरूको सङ्ख्या अथवा अल्काइलहरूमा कार्बनको सङ्ख्याहरू फरक पनि हुनसक्छ। यसमा हामीले बराबर भएको देखाएको छौँ। अब यिनीहरूको टाइप्सहरूको बारेमा मैले कुरा गर्नेछु, त्यति बेला यसको बारेमा जनाउँछु। यसरी अक्सिजनसँग कुनै एउटा अक्सिजन जो चाहिँ डाइभ्यालेन्ट अक्सिजन हुनुपर्छ, यसरी डाइभ्यालेन्ट अक्सिजनसँग दुईतिरबाट यदि दुईवटा अल्काइल ग्रुपहरूले यदि बन्ड बनाएर रहेको छ भने त्यस्तो खालको अर्ग्यानिक कम्पाउन्डलाई हामीले इथर भनेर भन्छौँ। अब मैले इथरको यो इन्ट्रोडक्सन, सामान्य यति कुरा जाने भइहाल्छ इथरको परिचयमा। अब मैले यिनीहरूको टाइप्सहरूको बारेमा कुरा गर्नेछु। टाइप्सहरू यहाँनिर मैले केही टाइप्सहरू अथवा क्लासिफिकेसन गरेको छु। यो जनरली इथर क्लासिफाइड इन्टु द टु टाइप्स भनेको छ। एउटा सिमेट्रिकल र अर्को अनसिमेट्रिकल हो। यो सिमेट्रिकल एमा अलिकति पुरिएको छ, यो वाइ हो। सिमेट्रिकल र अनसिमेट्रिकलमा, सिमेट्रिकलमा के हुन्छ त भने यो आर र यो आर दुईवटा अल्काइल ग्रुपहरू हुन्। यो डाइभ्यालेन्ट अक्सिजन हो। यो डाइभ्यालेन्ट अक्सिजनसँग दुईवटा अल्काइल ग्रुपहरू यदि एट्याच छन् भने यो इथर भयो। सिमेट्रिकल इथर हुनको लागि दुवैतिर भएका अल्काइल रेडिकलहरूको मतलब कार्बनको सङ्ख्याहरू यदि बराबर छ भने
यो अल्काइल रेडिकल र यो अल्काइल रेडिकल, द्याट मिन्स R1 र R2 यदि दुवै बराबर छ भने त्यस्तो खालकोलाई हामी सिमेट्रिकल इथर भनेर भन्छौँ। यतातिरको कार्बनको संख्या र यतातिरको कार्बनको संख्या दुईटा यदि बराबर भयो भने त्यस्तोलाई हामी सिमेट्रिकल इथर भनेर भन्छौँ। साथसाथै अनसिमेट्रिकल इथरमा चाहिँ यो अल्काइल ग्रुप र यो अल्काइल ग्रुपमा कार्बनको संख्याहरू बराबर हुँदैनन्। यहाँनिर मैले बराबर हुँदैनन्, यदि कार्बनको संख्याहरू बराबर हुँदैनन् भने यस्तो खालको इथरलाई हामी अनसिमेट्रिकल इथर भनेर भन्छौँ। र यिनीहरूको हामीले नाम लेख्ने तरिका अलिकति सिमेट्रिकल इथरमा चाहिँ अलि सजिलो हुन्छ भने अनसिमेट्रिकल इथरमा चाहिँ अलिकति नाम लेख्ने तरिकाहरू हामीले जान्नुपर्ने हुन्छ। सिमेट्रिकल इथर एकदमै सजिलो हुन्छ, मैले अहिले नाम बताउने छु। यदि दुवैतिर कार्बनको संख्याहरू बराबर छ भने त्यसलाई हामी सिमेट्रिकल इथर, र कार्बनको संख्या यदि अक्सिजनको दुई साइडहरूतिर अल्काइलहरूमा कार्बनको संख्या यदि बराबर छैन भने त्यस्तोलाई हामी अनसिमेट्रिकल भनेर चाहिँ भन्छौँ। यसरी सिमेट्रिकल र अनसिमेट्रिकलहरूमा नाम कसरी दिइन्छ भन्ने कुरा म यहाँ अलिकति क्लियर पार्न चाहन्छु। सिमेट्रिकल इथरमा यदि दुवैतिर भएको कार्बनको संख्या बराबर छ भने हामीले यसको डाई अल्काइल इथर भनेर भन्छौँ। डाई अल्काइल, जस्तै नाम यतातिर यदि कार्बनको संख्या 1 यतातिर पनि यदि कार्बनको संख्या 1 छ, सिमेट्रिकल भनेपछि दुवैतिर कार्बनको संख्या बराबर हुनुपर्छ। यदि यसमा पनि कार्बनको संख्या 1 र यसमा पनि कार्बनको संख्या 1 छ भने हामी डाई थप्छौँ। कार्बन संख्या 1 भएको हुनाले यदि कार्बन संख्या हामीसँग 1 छ भने त्यो कार्बन संख्या 1 लाई हामी के भन्छौँ त भन्दा कार्बन संख्या 1 भएको हुनाले मिथ भन्छौँ हैन। अब यसरी हामी यसको डाई मिथाइल इथर भनेर भनियो। दुवैतिर यदि कार्बनको संख्या 1 छ भने, यदि कार्बनको संख्या 2 छ भने हामी कार्बन संख्या 2 भयो भने त्यसलाई हामी इथ भनेर भन्छौँ। यसरी हामी के भन्छौँ त यसलाई इथ भनेर भन्छौँ। यदि कार्बन संख्या 2 छ भने हामीले यसलाई डाई इथाइल इथर भनेर भन्छौँ। यो डाई इथाइल इथर हुन्छ। अब कार्बन संख्या 3 भयो भने डाई प्रोपाइल इथर हुने भयो। अब यो चाहिँ हामी कमन सिस्टममा नाम लेख्ने तरिका भने मैले यो सिमेट्रिकलको भने अनसिमेट्रिकलमा कमन नेम भन्ने तरिका म भनौँ। पहिला यदि दुवैतिर कार्बनको संख्याहरू फरक फरक छ भने ती दुवैको पहिला हामीले अल्फाबेटिकल अर्डर हेर्ने। तिनीहरूको दुवैको हामीले के गर्ने अल्फाबेटिकल। जस्तै कार्बन संख्या एकातिर 1 छ, ल मानौ यतातिर कार्बन संख्या 1 छ यतातिर कार्बन संख्या 2 छ भने अब 1 को याम हुन्छ 2 को ई हुन्छ। अल्फाबेटिकल अर्डर अनुसार ई पहिला आउँछ कि याम पहिला आउँछ भनेपछि ई पहिला आउँछ। त्यो भए हुनाले यतातिर यदि 1 यतातिर 2 कार्बन संख्या छ भने हामीले त्यसको नाम चाहिँ इथाइल मिथाइल इथर भनेर भन्छौँ। ई अल्फाबेटिकल अर्डरमा अगाडि आउने भए हुनाले पहिला इथाइल अनि त्यसपछि मिथाइल। अब तर यसलाई हामी मिथाइल इथाइल इथर चाहिँ भन्न मिल्दैन। यो चाहिँ अलिकति कमन सिस्टममा चाहिँ मिल्दैन भने। अब आइयुपिएसी सिस्टमको कुरा गरौँ। आइयुपिएसी सिस्टममा नाम कसरी राखिन्छ भन्ने कुरा मैले यहाँनिर बताउन गइरहेको छु, जसलाई मैले तलतिरपट्टि सानो यहाँ वर्डमा लेखेको। छोटोलाई अक्सी र लामोलाई एएनई भनेर मैले लेखेको छु। यसको अर्थ यहाँनिर बताएँ। अनसिमेट्रिकलकै कुरा गरौँ। सिमेट्रिकलमा धेरै सजिलो हुन्छ भने अनसिमेट्रिकलमा चाहिँ यहाँनिर हेर्न सक्छौँ हामी। यदि कार्बनको संख्या 1 र कार्बनको संख्या 2 छ भने कार्बनको संख्या 1 भएको छोटो चेन हो भने कार्बनको संख्या 2 भएको के हो त लामो चेन हो। यसरी कार्बनको संख्या 1 भएको हामीले के हुने भयो त भन्दा यसको यदि कार्बन संख्या यतातिर 1 र यतातिर 2 छ भने मिथो अक्सी इथेन हुने भयो। मैले यसलाई इक्जाम्पलमा देखाउन चाहे। यसको इक्जाम्पलहरू यस्तो छ। यहाँनिर इक्जाम्पलहरू हेर्न सक्छौँ हामीले। यो इक्जाम्पलहरूमा केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै यसमा कार्बनको संख्या यतातिर यो अक्सिजनबाट दुई साइडमा है आइदर साइडमा यतातिर कार्बनको संख्या 1 छ र यतातिर कार्बनको संख्या हामीसँग कति छ त 3 छ भने अब यसको कमन नेम कसरी लेख्ने र आइयुपिएसी नेम कसरी लेख्ने भन्ने कुरा म सम्झाउँछु। यहाँनिर कमन नेम लेख्दाखेरि मैले अल्फाबेटिकल अर्डर हेर्नुपर्छ भनेछु। जस्तै यो कार्बन संख्या 1 भएको हुनाले यो मिथ भयो है र अनि यसमा चाहिँ कार्बन संख्या कति छ त 3 छ भने यो के भयो त प्रोप भयो। अब हेरौँ यो
कार्बन संख्या 3 भएको प्रोप र कार्बन संख्या 1 भएको यो के भयो त मिथ भयो। अब अल्फाबेटिकल अर्डरमा हेर्दा MNOP एम पहिला आउँछ र पी चाहिँ के आउँछ पछि आउँछ। त्यसकारणले यसको नाम के हुने भयो त भन्दा छोटो मिथाइल, यो छोटो चाहिँ मिथाइल हुने भयो। अहिले छोटो भन्दा पनि अल्फाबेटिकल अर्डरको पहिला चाहिँ मिथाइल अनि त्यसपछि प्रोपाइल, किनकि यो पी भन्दा एम चाहिँ अगाडि आउने भएको हुनाले पहिला मिथाइल अनि प्रोपाइल त्यसपछि इथर, मिथाइल प्रोपाइल इथर हुने भयो। जस्तै यसमा पनि इक्जाम्पल छ, यतातिर कार्बन संख्या 1 छ, यतातिर कार्बनको संख्या हामीसँग कति छ 2 छ। कार्बनको संख्या 1 भएको यो मिथ भयो भने कार्बनको संख्या 2 भएको यो के भयो त इथ भयो। यो इथको अल्फाबेटिकल अर्डर ई बाट आउँछ भने यो चाहिँ केबाट आउँछ एमबाट आउँछ। एम र ई को अल्फाबेटिकल अर्डरमा पहिला ई आउने भएको हुनाले यसको नाम चाहिँ पहिला इथाइल अनि त्यसपछि मिथाइल अनि इथर यहाँनिर लेखेको छ। यसमा यदि दुवैतिर बराबर छ भने, अब दुवैतिर के छ भने बराबर छ भने हामीले यसको कमन नेम लेख्दाखेरि डाई लेख्ने अगाडि, अनि कार्बन संख्या दुईटैको के छ बराबर छ, यता पनि कार्बन 2 यता पनि के छ कार्बन 2 छ भने अब यो यता पनि इथ भयो यो पनि इथ भयो भने डाई इथाइल लेख्ने, डाई इथाइल इथर भनेर चाहिँ यसको नाम हुने भयो। यो आइयुपिएसी सिस्टम कमन सिस्टममा भयो भने अब आइयुपिएसी सिस्टममा छोटोमा OXY थप्ने र लामोमा ANE थप्ने भनेको छु। जस्तै यसको नाम हेरौँ हामीले, यसको नाम अलिकति मैले यसलाई क्लियर गराएर कुरा गरेँ। यहाँनिर क्लियर गर्दाखेरि यसमा कार्बनको संख्या 1 छ, यसमा OXY लगाउने। जस्तै कार्बन संख्या 1 भयो भने यो मिथ हुन्छ, मिथको पछाडि OXY, मिथको पछाडि चाहिँ के हुने भयो OXY। र यो कार्बनको संख्या एमा कति छ 3 छ, कार्बनको संख्या एमा लामो छ अथवा धेरै छन् र यसमा कार्बनको संख्या थोरै छ अथवा यो छोटो छ भने छोटोमा OXY, एमा मिथ, मिथमा OXY, मिथोअक्सी र लामो यहाँनिर कति छन् त 3 वटा छन् प्रोप एन। यसको नाम के हुने भयो त भन्दा मिथोअक्सी प्रोपेन हुने भयो। यसको नाम मिथोअक्सी के हुने भयो त प्रोपेन हुने भयो। अब यसको नाम के हुने भयो त भन्दा यतातिर कार्बन संख्या 1 छोटोलाई OXY गराउने, किनकि यतातिर कार्बन संख्या 2 छ भने यो मिथोअक्सी यो 2 भए हुनाले इथेन, यसको नाम चाहिँ मिथोअक्सी इथेन आइयुपिएसी नेम हुने भयो। साथै यसको चाहिँ दुवैतिर बराबर भयो भने बडो सजिलो हुन्छ, यो दुवैतिर इथित छ त्यही भएर इथोअक्सी इथेन भनेर चाहिँ हामीले यसको आइयुपिएसी नेम भन्न सक्छौँ। यसरी सिम्पली के कुरालाई सम्झिनु पर्छ त भन्दा आइयुपिएसी नेम र कमन नेम भन्दा, यदि कमन नेम भन्दैछौँ भने हामीले दुईटै अल्काइल ग्रुपमा जुन अल्फाबेटिकल अर्डर अनुसार पहिला आउँछ त्यसलाई पहिला र अल्फाबेटिकल अर्डर अनुसार पछाडि आउनेलाई पछाडि लेख्ने हो अक्सिजनको आइदर साइडमा हेरेर। भने आइयुपिएसी नाममा लेख्दाखेरि अब हामीले कार्बन संख्या 1 2 3 4 लाई मिथ इथ प्रो ब्युट भन्न चाहिँ जानेको हुनुपर्छ। जसमा छोटो छ अथवा कार्बनको संख्या थोरै छ त्यसमा चाहिँ OXY थप्ने, जस्तै मैले यहाँनिर बताएँ। यसमा कार्बन संख्या 1 छ भनेपछि यो मिथ हो, मिथमा OXY मिथ OXY मिथोअक्सी र यो लामो अथवा कार्बन संख्या धेरै भएको हुनाले एमा चाहिँ इथ भयो, ANE थप्ने इथेन हुने भयो। यसको नाम यसरी के हुने भयो त भन्दा मिथोअक्सी इथेन हुने भयो। यिनीहरूको दुवै बराबर भयो भने चाहिँ बडो सजिलो हुन्छ। अब म नेक्स्ट टपिकतिर जान्छु। नेक्स्टमा रहेको छ ल्याब प्रिपारेसन अफ डाइइथाइल इथर, ल्याब प्रिपारेसन अफ डाइइथाइल इथर छ। अब यहाँनिर भनेको छ यसमा हामीले के ल्याब प्रिपारेसनमा के कुराहरू पढ्नुपर्छ त भन्दा यिनीहरूको प्रिन्सिपलहरू अनि ब्यालेन्स केमिकल इक्वेसन फिगर प्रोसिड्युरहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। प्रिन्सिपल छ इथोअक्सी इथेन अथवा इथोअक्सी इथेनलाई हामी अर्को भाषामा डाइइथाइल इथर पनि भन्छौँ, जसको मोलिकुलर फर्मुला यहाँनिर छ। यसलाई यसरी हेर्न सक्छौँ हामीले, दुवैतिर कार्बनको संख्या 2 भएको र बीचमा अक्सिजनको चाहिँ के भएको बन्ड भएको, यसलाई हामी इथोअक्सी इथेन अथवा डाइइथाइल इथर भन्छौँ। डाइइथाइल इथर इज प्रिपेयर्ड इन ल्याबोरेटरी बाई हिटिङ एन एक्सेस अफ इथानोल विथ कङ्क सल्फ्युरिक एसिड एट 140 डिग्री सेल्सियस। हामीले एक्सेस इथानोललाई
कन्सन्ट्रेटेड अथवा कङ्क सल्फ्युरिक एसिडसँग करिब 150 डिग्री सेल्सियसमा तताउँदाखेरि ल्याबमा चाहिँ इथोक्सी इथेन अथवा डाइइथाइल इथर बन्छ भनेको छ, जसको रियाक्सन हामीले यहाँनिर लेखेका छौँ। रियाक्सन यस्तो छ, जस्तै यो इथानोल हो, इथानोललाई हामीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको प्रेजेन्समा करिब 140 डिग्री सेल्सियसमा तताउने हो भने त्योबाट चाहिँ इथोक्सी इथेन बन्छ भनेको छ। अब हामी यसको फिगरतिर जान्छौँ। यहाँनिर मैले डाइइथाइल इथरको ल्याब प्रिपारेसन कसरी बनाइन्छ भन्ने फिगर राखेको छु। यहाँनिर यो सबैलाई हामीले एक्सप्लेन गर्नुपर्छ। मैले पहिला यहाँ थोरै भन्छु, जस्तै यो इथानोललाई हाल्ने माथिबाट यो ड्रपिङ फनेल छ, साथसाथमा यहाँनिर यो एउटा थर्मोमिटर पनि जोडेको छ, हामीसँग एउटा यो राउन्ड बटम फ्लास्क पनि छ, यिनीहरूले स्ट्यान्डले अड्याएको छ, यहाँबाट हिटको सोर्सहरू तताउने पनि छ। यो यसरी यो घुमाएको छ, यो स्यान्ड बाथ हो। अनि यो हाम्रो चाहिँ रिसिभर हो, यो रिसिभर अथवा हामी डेलिभरी ट्युब भनौँ, र यसमा यो जोडेको यो कन्डेन्सर हो, यसले चाहिँ चिस्याउने काम गर्छ। यताबाट चिसो पानी पठाउने र यताबाट तातो पानी निस्किँदाखेरि यसलाई हामीले चिस्याउने काम गर्छौँ। र यहाँनिर आइस अथवा वाटर भनेको छ, यहाँनिर आएको डाइइथाइल इथरलाई चाहिँ चिसो बनाउने काम चाहिँ यहाँनिर हुन्छ। यो चाहिँ फिगर भयो। र अब हामीले यो फिगरलाई अलिकति मिनिमाइज गरेर हामी यसको प्रोसेसहरूलाई पनि यहाँनिर हामी हेर्छौँ। जस्तै ल्याब प्रिपारेसनको यहाँनिर हामी प्रोसेस छ, फिगरलाई मैले यहाँनिर मिनिमाइज राखेको छु। हामीले के गर्नुपर्छ त भन्दा फर्स्ट अफ अल 100 ml अफ इथाइल अल्कोहल इज टेकन इन अ राउन्ड बटम फ्लास्क। यो राउन्ड बटम फ्लास्कमा करिब हामीले 100 ml जति करिब कति 100 ml जति इथाइल अल्कोहल हामीले राख्नुपर्ने हुन्छ। यसमा इथाइल अल्कोहल राख्ने साथसाथै हामीले यसमा चाहिँ के कुरा फिट गर्नुपर्छ त भन्दा व्हिच इज फिटेड विथ ड्रपिङ फनेल। ड्रपिङ फनेल भनेको यो माथिको यो ड्रपिङ फनेल, जसले यहाँबाट हामी इथानोल हाल्नको लागि युज गर्छौँ, र थर्मोमिटर, यसमा चाहिँ टेम्परेचर 140 डिग्री बनाउनको लागि, मेजर गर्नको लागि, टेम्परेचर मेन्टेन गर्नको लागि थर्मोमिटर, र कन्डेन्सर। यो कन्डेन्सर भनेको यहाँनिर भएको यो चिसाउनको लागि प्रयोग गरिने यो चिज कन्डेन्सर हामीले कनेक्ट गरेका हुन्छौँ। र 50 ml अफ कङ्क H2SO4 एडेड टु द इथानोल ग्रेजुअली। यसमा चाहिँ हामीले करिब 50 ml जति कङ्क H2SO4, यहाँनिर लेखेको छ इथानोल प्लस कङ्क H2SO4, इथानोलसँग हामीले कङ्क H2SO4 लाई मिसाउनु पर्छ। देन द मिक्सचर इज हिटेड ओभर स्यान्ड बाथ। यहाँनिर हामीले स्यान्ड बाथमा चाहिँ तताउने हो, यसमा वाटर बाथमा तताउन चाहिँ मिल्दैन। कारण किन त भन्दा वाटर बाथमा हामीले 100 डिग्री भन्दा तल छ भने चाहिँ त्यसमा वाटर बाथ हुन्छ। यो 100 डिग्री सेल्सियस भन्दा माथि तताउनु पर्ने भयो भने यस्तोमा चाहिँ हामीले स्यान्ड बाथ युज गर्छौँ। र यसमा इथर स्टार्ट टु कलेक्ट इन्टु द रिसिभर एज सोन इन फिगर। मैले एकदमै सरल भाषामा छोटो मात्रै लेखेको छु। यसरी हामीले यो तताउन सुरु गरिसकेपछि कन्डेन्सरको बाटो हुँदै यो रिसिभरमा, यो भाँडोमा हामीसँग के जम्मा हुन सुरु गर्छ त भन्दा इथर चाहिँ जम्मा हुन सुरु गर्छ। यति भइसकेपछि अब मैले यो प्रोसेस भइसकेपछि अब यो डाइइथाइल इथर अथवा इथरका फिजिकल प्रोपर्टिजहरू देखाउन गइरहेको छु। केही फिजिकल प्रोपर्टिजहरू यस प्रकारका छन्। मैले जसमध्ये यहाँ 4-5 वटा एकदमै सजिला र इम्पोर्टेन्ट फिजिकल प्रोपर्टिजहरूलाई यहाँनिर लेखेको छु, जसमा फर्स्टमा छ लोअर मेम्बर अफ इथर आर ग्यास। यो इथरका लोअर मेम्बरहरू अथवा कार्बनको संख्या कम भएकाहरू प्राय गरी ग्यास हुन्छन्। जस्तै डाइइथाइल इथर, इथाइल मिथाइल इथर, यिनीहरू चाहिँ ग्यास हुन्छन् भने हायर मेम्बरहरू प्राय गरी कलरलेस भोलाटाइल र लो बोइलिङका लिक्विडहरू हुन्छन् भनेको छ। एकदमै कम उम्लने तापक्रम भएका लिक्विडहरू हुन्छन्। यहाँनिर भनेको छ दे पोजेस प्लेजेन्ट अर्डर, एकदमै राम्रो सुगन्ध हुन्छ यसमा भनेको छ। दे आर हाइली इन्फ्लेमेबल भनेको यिनीहरू एकदमै प्रज्वलनशील, जल्ने, आगोको नजिक लग्दाखेरि यिनीहरू जल्ने खालका हुन्छन्। देयर बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट एन्ड स्पेसिफिक ग्राभिटी सो रेगुलरली इन्क्रिज विथ इन्क्रिज मोलिकुलर वेट। मोलिकुलर वेट बढे सँगसँगै यिनीहरूको बोइलिङ पोइन्ट पनि बढ्छ, मेल्टिङ पोइन्ट पनि बढ्छ, र स्पेसिफिक ग्राभिटी पनि बिस्तारै यिनीहरूको मोलिकुलर वेट बढे सँगसँगै यिनीहरूका यिनी फिजिकल प्रोपर्टिजहरू पनि एकदमै रेगुलर रूपमा चाहिँ यिनीहरू पनि बढ्छन्। मैले यसमा जम्मा 4 वटा फिजिकल प्रोपर्टिजहरूको मात्रै कुरा गरेको छु। अब हामी पालै पालो इथरका केमिकल प्रोपर्टिजहरूतिर जाउँ। इथरका केमिकल प्रोपर्टिजहरूमा मैले फर्स्ट प्रोपर्टी यहाँनिर लिएको छु।
कम्ब्युसन प्रोपर्टी भनेको बाल्दा के हुन्छ भन्ने कुरा हो। यसलाई हामी यहाँनिर लेखेको छौँ व्हेन इथोक्सी इथेन इज बर्न इन प्रेजेन्स अफ एयरको प्रेजेन्समा इथोक्सी इथेनलाई बाल्दा कार्बन डाइअक्साइड र पानी साथसाथै केही मात्रामा हिटहरू पनि प्रोड्युस हुन्छ भनेको छ, जसको ब्यालेन्स केमिकल इक्वेसन यहाँनिर छ। यो जो छ यो हाम्रो यो इथोक्सी इथेन हो र यो अक्सिजनको प्रेजेन्समा यदि हामीले यसलाई बाल्यौँ भने, मैले यहाँनिर हिटको सिम्बल पनि देखाएँ, बाल्यौँ भने योबाट कार्बन डाइअक्साइड पानी र हिट निस्किन्छ। यो चाहिँ फर्स्ट प्रोपर्टी भयो कम्ब्युसन प्रोपर्टी। यसमा क्वेसन के सोध्न सक्छ त भन्दा यसको प्रश्न सोध्ने तरिका व्हाट ह्यापन व्हेन, राम्रोसँग सुनौ, व्हाट ह्यापन व्हेन इथोक्सी इथेन इज बर्न इन द प्रेजेन्स अफ एयर भनेर सोध्न सक्छ। व्हाट ह्यापन व्हेन इथोक्सी इथेन इज बर्न इन द प्रेजेन्स अफ एयर भन्यो भने हामीले यो पुरै लेख्नुपर्ने हुन्छ, करिब 2 मार्क्सको लागि सोध्छ। यस्तो बेलामा हामीले व्हेन इथोक्सी इथेन इज बर्न इन प्रेजेन्स अफ एयर गिभ्स कार्बन डाइअक्साइड एन्ड वाटर विथ इभोल्युसन अफ हिट, ताप पनि निकाल्छ र साथसाथमा हामीले यो रियाक्सन पनि याद गर्नुपर्ने हुन्छ। यो इथोक्सी इथेन र यो अक्सिजन एक आपसमा बर्न भइसकेपछि यहाँनिर हिटको सिम्बल दिन सक्छौँ, कार्बन डाइअक्साइड वाटर र हिट। हामीले यो ब्यालेन्स केमिकल इक्वेसन पनि याद गर्नुपर्ने हुन्छ। अब दोस्रो केमिकल प्रोपर्टी छ यहाँनिर हाइड्रोलाइसिस भनेको छ। हाइड्रोलाइसिसको अर्थ पानीसँग अथवा डाइल्युट सल्फ्युरिक एसिडसँग, डाइल्युट सल्फ्युरिक एसिडमा पनि पानी मिसाएको हुन्छ। यो पानीहरूसँग रियाक्सन गर्दा के हुन्छ भन्ने कुरा हो यहाँनिर। यदि हामीले इथेनलाई डाइल्युट सल्फ्युरिक एसिड भनेको छ, डाइल्युट सल्फ्युरिक एसिड भन्दा बित्तिकै यहाँनिर के कुरा बुझ्नुपर्छ त भन्दा पानी मिसाएको सल्फ्युरिक एसिड हो। यसरी हामीले यहाँ पानी लेखेछौँ भने यो H+ आयोन चाहिँ यो सल्फ्युरिक एसिडको यहाँनिर हामीले H+ आयोन लेखेको। यसरी डाइल्युट सल्फ्युरिक एसिडसँग अलिकति सल्फ्युरिक एसिड पनि राख्नुपर्छ र यो पानी यो डाइल्युट सल्फ्युरिक एसिडसँगै हुने भएको हुनाले पानीसँगको रियाक्सनबाट यो चाहिँ हाम्रो के बन्छ त भन्दा यहाँनिर भनेको छ यो इथानोल बन्छ। यसमा चाहिँ के क्वेसन सोध्न सक्छ त भन्दा व्हाट ह्यापन व्हेन इथोक्सी इथेन इज हिटेड विथ डाइल्युट सल्फ्युरिक एसिड भनेर सोध्न सक्छ। राम्रोसँग सुन्ने, व्हाट ह्यापन व्हेन इथोक्सी इथेन हिटेड विथ डाइल्युट सल्फ्युरिक एसिड। यो व्हेनको ठाउँमा व्हाट ह्यापन अगाडि आउँछ। व्हाट ह्यापन व्हेन क्वेसन अरू यो जस्ताको तस्तै हुन्छ, यहाँनिर क्वेसन मार्क्स हुन्छ। अब हामीले लेख्दाखेरि यो पुरै लेख्नुपर्छ व्हेन इथोक्सी इथेन इज हिटेड विथ डाइल्युट सल्फ्युरिक एसिड गिभ्स इथानोल भन्ने र यो रियाक्सन लेखेपछि हाम्रो 2 मार्क्स चाहिँ आउँछ। अब हामीले थर्ड नम्बरको केमिकल प्रोपर्टिजतिर जान्छौँ। थर्ड नम्बरको केमिकल प्रोपर्टिज रहेको छ एक्सन विथ हाइड्रो आयोडिक अथवा ब्रोमिक एसिड भनेको छ। मैले यसलाई सर्टकटमा लेखेको छु यहाँनिर। यो हाइड्रो आयोडिक भनेको HI र हाइड्रोब्रोमिक भनेको HBr हो। यहाँनिर बुझ्नुपर्ने, मैले दुईटैलाई यो हाइड्रो कमन लिएको छु। हाइड्रो आयोडिक अथवा हाइड्रोब्रोमिक एसिडसँग रियाक्सन गर्दा के हुन्छ भन्ने कुरा हो। व्हेन इथोक्सी इथेन रियाक्ट्स विथ हाइड्रो आयोडिक अथवा हाइड्रोब्रोमिक एसिड इन कोल्ड, यो चाहिँ कस्तो अवस्थामा त भन्दा कोल्ड अवस्थामा, टु फर्म अल्कोहल एन्ड अल्काइल हेलाइड भनेको छ। यो अल्कोहल र यो अल्काइल हेलाइड, हेलाइड भनेको यो आयोडाइड यो ब्रोमाइड, एकदमै सजिलो छ। यो हाम्रो इथोक्सी इथेन हो। इथोक्सी इथेनलाई हाम्रो यो एसिडको प्रेजेन्समा, कुन एसिड त भन्दा हाइड्रो आयोडिक एसिड र हाइड्रोब्रोमिक एसिडको प्रेजेन्समा हामीले यदि कोल्ड कन्डिसनमा यसलाई हामीले रियाक्सन गराउने हो भने यसबाट बन्ने कुरा यो चाहिँ अल्कोहल बन्दछ। यो अल्कोहल बन्यो र अल्कोहल सँगसँगै यो चाहिँ अल्काइल हेलाइड। हेलाइड भनेको चाहिँ विशेष गरी हेलोजन ग्रुपका VIIA ग्रुपका यदि तिनीहरू इलिमेन्टहरू पछाडि छन् भने त्यसलाई हामी हेलाइड भन्छौँ। यो अगाडिको C2H5 यो अल्काइल भयो र यो आयोडिन र ब्रोमिन चाहिँ हेलाइड भयो। यसरी यसमा के सोध्न सक्छ त भन्दा व्हाट ह्यापन व्हेन इथोक्सी इथेन रियाक्ट्स विथ हाइड्रो आयोडिक एसिड भनेर सोध्न सक्छ अथवा हाइड्रोब्रोमिक एसिड भनेर पनि सोध्न सक्छ। अब हामी फोर्थ प्रोपर्टिजतिर जान्छौँ। केमिकल प्रोपर्टीको फोर्थ प्रोपर्टीतिर। केमिकल प्रोपर्टीको फोर्थ प्रोपर्टी यस्तो प्रकारको रहेको छ एक्सन विथ फस्फोरस पेन्टाक्लोराइड PCl5
फस्फोरस पेन्टाक्लोराइडसँग यो इथोक्सी इथेनको रियाक्सन कस्तो हुन्छ भनेर जस्तै कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ त भन्दा व्हाट ह्यापन व्हेन इथोक्सी इथेन हिटेड विथ फस्फोरस पेन्टाक्लोराइड भन्न सक्छ। यस्तो बेलामा हामीले के लेख्नु पर्ने हुन्छ त भन्दा व्हेन इथोक्सी इथेन हिटेड विथ हट फस्फोरस पेन्टाक्लोराइड इथाइल क्लोराइड इज फर्म भनेको छ। यो इथाइल क्लोराइड भनेको यो छ, साथसाथमा यो अर्को बाइ प्रोडक्ट POCl3 पनि बन्छ। अब यो चारवटा केमिकल प्रोपर्टी पछि हामीले अब यसका केही युजेजहरू पढौँ। यहाँनिर केही मेडिकल र एभ्री लाइफमा हुने युजेजहरू सरसर्ती मैले यहाँनिर लेखेको छु। इथोक्सी इथेन इज युज एट जनरल एनेस्थेटिक इन सर्जरी। यो चाहिँ जनरल एनेस्थेटिकको रूपमा अथवा सामान्य बेहोस बनाउनको लागि सर्जरीको रूपमा चाहिँ सर्जरीहरूमा यसको प्रयोग गरिन्छ भनेको छ। इट इज युज एज रेफ्रिजरेटिङ बिकज इट प्रोड्युस कुलिङ इभ्यापोरेसन। यसलाई चाहिँ चिसो बनाउने कामको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ भनेको छ। र साथसाथै इट इज युज इन पर्फ्युमरी एन्ड म्यानुफ्याक्चर अफ स्मोकलेस गन पाउडर। स्मोकलेस गन पाउडर बनाउनको साथै हामी विभिन्न किसिमका पर्फ्युमहरू अथवा सुगन्धहरू बनाउनको लागि पनि यसको प्रयोग गर्छौँ। आज मैले यसरी इथरको सामान्यतया इन्ट्रोडक्सन, नोमेनक्लेचर, ल्याब प्रिपरेसन, फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी र युजेसको एकदमै सिम्पल भाषामा थोरै समयमा बताउने प्रयास गरेको छु। यति भन्दै आजको मैले क्लास यहीँ समाप्त गर्दछु। थ्याङ्क यू फर वाचिङ। हेरिदिएकोमा धन्यवाद। किप वाचिङ, हेर्दै गर्नुहोला। लर्न एन्ड बी स्मार्ट।